यहाँ सबैलाई हार्दिक स्वागत छ, नमस्कार छ। आज हामीले नेपाली महिना अनुसारका देवताहरू वैशाख महिनादेखि चैत महिनासम्मका महिनाबाट कुन देवताको नाम बन्यो अथवा कुन महिनालाई कुन देवताको रूपमा चिनिन्छ भनेर हामीले जान्ने प्रयास गर्नेछौँ। र यहाँ दिएका विभिन्न महिना अनुसारका जुन देवताका नाम यहाँ देखिन सकिन्छ भने यहाँ महिनाको नामहरू छन्, महिनाको नाम, देवताको नाम। र हामीले महिनाको नाम र देवताको नामलाई जोडेर रेडिकुलस वाक्य गराउनेछौँ र देवतालाई हामीले थोरै नामलाई बिगार्नेछौँ। देवताको नाम बिगार्यो, देवतालाई अर्कै नामले भन्यो भनेर यहाँलाई दुःखी नलागोस् भनेर मैले पहिला यहाँ समक्ष निवेदन गर्न चाहन्छु। र हामीले सबैभन्दा सुरुमा यहाँ दिएका देवताका नाम जान्नुभन्दा पहिले पनि यहाँका जुन मन्थ छन् मन्थलाई हामीले थोरै बिगार्छौँ। अब यहाँ वैशाख छ, वैशाखलाई हामीले बैँस गराउँछौँ, बैँस गराउँछौँ। जेठ छ, जेठलाई हामीले भेष्ट गराउँछौँ। त्यसपछि अचार छ, असारलाई हामीले अचार गराउँछौँ। अनि श्रावणलाई साउ गराउँछौँ अथवा सावन बनाउँछौँ। भाद्रलाई भदे गराउँछौँ। यसै गरी हामीले जसको चित्र बन्छ त्यो अनुसारको हामीले यहाँबाट नामलाई बदलिदिन्छौँ। त्यसपछि रेडी गरेर बाँकी गराउँछौँ। जस्तो कि अब वैशाख महिनाको लागि मधुसूदन भनेको छ, वैशाखलाई हामीले बैँस भनौँ। मधु र सुदन भनेका दुईवटा केटा हुन्, उनको बैँस आएर केटाकेटालाई बिहे गरेछन्। कति रेडिकुलस भयो हेर्नु त। अब विशेष गरेर हिन्दू परम्परा अनुसार अथवा जुनसुकै परम्परा अनुसार पनि पुरुष र महिलाको विवाह हुन्छ अथवा फरक फरक लिङ्गहरू बिच विवाह हुन्छ, तर यहाँ समलिङ्गी बिच विवाह भएको छ। त्यसले गर्दा पनि यहाँ वाक्य रेडिकुलस भएको छ, होइन। मधु र सुदनले वैशाखमा बिहे गरे अथवा बैँस आएर मधुसूदनले बिहे गरे भन्दा हामीले यहाँबाट भन्न सक्छौँ। त्यसै गरी अर्को छ तपाईँको जेठ छ, जेठलाई हामीले भेष्ट गरौँ र विक्रम भन्ने एउटा केटाले तिनतिरबाट लाउन मिल्ने भेष्ट लगाएछ। हेर्नु त, यो विक्रम हो है, यो विक्रमले तिनतिरबाट लाउने भेष्ट, यताबाट टाउकाबाट, एउटा खुट्टाबाट, अर्को हातबाट यसरी छिराएर तिनतिरबाट लाउने भेष्ट लगाएछ। तिनतिर भनेको तिरी भयो, अनि तिरी विक्रम भयो है त। विक्रम भन्यो तपाईँको साथीभाइ, कसैलाई सम्झनुहोस् है त। अब त्यसै गरी अर्को हामीले यहाँ असार छ, असारलाई हामीले के भनौँ, अचार बनाऊ होइन। अब अचार त हामीले पिस्छौँ होइन, सिलौटामा हालेर माथिबाट लोराले पिस्छौँ। लोराले पिस्दाखेरि तपाईँको यो एकदम ठुल्ठुलो आवाज आएछ, डम डम गरेर चाहिँ के को जस्तो आवाज आएछ, बमको जस्तो आवाज आएछ भन्नु सम्झौँ है त। बम, बमबाट बमन गरौँ है। अथवा हामीले असारको बेला खेत रोप्छौँ, खेत रोप्ने बेलामा खुसीले कुनै पनि जातीयमा नेपालको सन्दर्भमा बम पड्काउने चलन छ भन्दा हामीले यहाँबाट भन्न सक्छौँ है त। त्यसै गरी अर्को छ हाम्रो श्रावण। अब श्रावण र हाम्रो श्रीधार उस्तै थिएछ है, सरा सरा श्री श्री भयो, सरा श्री यसरी पनि आइहाल्छ, यसलाई हामीले केही गर्नु परेन। त्यसै गरी अर्को छ हाम्रो यहाँ भदौ छ, भदौ अथवा भाद्र, यसलाई हामीले भदे भनौँ। भदे भनेको दाइको छोरा है। अब यहाँ ऋषिकेश छ, ऋषिकेश छ होइन, यसलाई हामीले ऋषिकेश तेल अथवा श्रीकेश तेल यस्तै भनेको सुनेको छौँ होइन। ऋषिलाई हामीले श्री भनौँ, उस्तै उस्तै सुनिन्छ। श्रीकेश तेल लाउन लागेको बेला हामीले भदेलाई देख्यौँ, अथवा भदेले आफ्नो कपाल नभएर श्रीकेश तेल ल्याउन भनेछ भनेर सम्झ्यौँ भने श्रीबाट ऋषिकेश आफै आइहाल्छ भन्ने यहाँलाई मैले निवेदन गर्न चाहन्छु। त्यसै गरी अर्को छ यहाँ असोज छ। अब यहाँ पदमनाथलाई हामीले पदम गरौँ अथवा पद गरौँ। अब अशोक भन्ने यो असोजलाई हामीले अशोक बनाएर अशोक बनाइसकेका छौँ। अनि अशोकले पद पाएपछि उसले मान्छे चिन्न छोड्यो, मान्छेलाई देख्दा ऋषि हुने काम गर्यो। यो अशोक भन्ने तपाईँको साथी, तपाईँको छिमेकी भनेर सम्झनुहोस्। त्यसपछि अर्को छ यहाँ कार्तिक छ। अब कार्तिकमा कार्तिक कुकुर भनेर सम्झिन्छ होइन। र तपाईँको यो दामोदरमा यो मदरलाई भनौँ, मदर भनेको आमा है। मदरले चाहिँ कार्तिकीय कुकुरलाई लखेटी लखेटी पिट्नुभयो, लखेटी लखेटी मार्नुभयो भनेर हामीले रेडिकुलस वाक्य गर्न सक्छौँ। के त भन्दाखेरि मदरले कार्तिकीय कुकुरलाई लखेटी लखेटी पिट्नुभयो मार्नुभयो भनेर हामीले सम्झाउन सक्छौँ। अथवा तपाईँको दामोदर भन्ने कुनै साथी छ भने दामोदर भन्ने साथी के गर्छ, कुकुर डुले चाहिँ गरेर डुल्छ। कुकुर भन्दा बित्तिकै हामीले कार्तिकीय कुकुर भन्ने एउटा भनाइ पनि छ नेपाली परम्परामा, यसरी हामीले सम्झाउन सक्छौँ है त। अब त्यसै गरी अर्को छ हाम्रो मङ्सिर छ। अब मङ्सिर र हाम्रो केशव है। अब
अब सुन्नुहोस् है, यहाँ मङ्सिरमा हाम्रो केशव छ, केशवलाई हामीले के हटाएर सब मात्र गरौँ है, सब सब भनेको लास, लासको शिरमा के हालिन्छ, रातो रातो हामीले के गरिदिन्छौँ त, रातो रातो अबिर दलिदिन्छौँ होइन, के त सबमा, सब भनेको लासमा, लासको शिरमा के गर्छौँ, रातो रातो दलिदिन्छौँ, अथवा यसलाई हामीले के गरेर गर्छौँ भन्दाखेरि लगाइदिन्छौँ रातो सिमरी भनेर हामीले सम्झौँ है त। अब त्यसै गरी अर्को छ तपाईँको पौष छ, पौष र नारायणलाई जोडौँ। अब नारायण भन्ने तपाईँको साथी छ भने यसलाई पौषलाई हामीले पुष पनि गर्न सकिन्छ, पुषबाट हामीले भुस गराउन सकिन्छ है। अब यो भुस के गरेछ भन्दा नारायणले चामल पिस्न गएको रहेछ, धान कुटाउन गएको रहेछ, धान कुटाइसकेपछि घर चामल लानुपर्ने बेला भुस लगाएछ कसले, नारायणले। अब रेटिकुलस बाँकी पनि भयो, यसलाई तपाईँले करस क्वेसन पनि गर्नुभयो भनिसकेपछि धेरै सहज हुन्छ है त। के त भन्दाखेरि नारायणले भुस लगेर गएछ चामल लानु पर्ने ठाउँमा भनेर तपाईँले भन्न सक्नुहुन्छ। अब त्यसै गरी अर्को छ तपाईँको माघ छ, माघ भनेको माधव, माबाट माघ, माबाट माधव, यसै पनि आइहाल्छ। र तपाईँको यो माधव भन्नेले माग्ने काम गर्दोरहेछ होइन, माग्ने काम गर्दैछ कसले, माधवले भनेर तपाईँले कल्पना गर्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ। अब त्यसै गरी तपाईँको अर्को छ यहाँ फागुन छ, फागुनमा विशेष गरेर हामीले फाउ खेल्ने भन्छ, फाउ खेल्ने भनेको गीत गाउने है, के त फाउ खेल्ने भनेको गीत गाउने, फागुन महिनामा गीत गाउने गरिन्छ। र यो गीत गाउने काम कसले गर्यो, गोविन्द, गोविन्द अथवा हरि हरि गोविन्द, हरि हरि गोविन्द, हरि हरि गोविन्द भन्ने गीत गाएको हामीले कल्पना गरौँ है त। अब त्यसै गरी अर्को छ हाम्रो यहाँ चैत छ अन्तिममा, अब विष्णु छ होइन, विष्णु, अब चैत र विष्णुलाई जोडौँ। अब यो विष्णु भन्ने व्यक्ति चैतमा, चैत भनेको अन्तिम महिनामा कति गएछ भन्ने कल्पना गरौँ, अथवा चैतलाई अलि बिगारौँ, चित्र बनाउँ होइन, चैतलाई चित्र, चित्र सबैभन्दा राम्रा चित्र कसले बनाउँदो रहेछ, विष्णुले बनाउँदो रहेछ, अथवा तपाईँको आफ्नै कोठा सम्झिनुहोस्, त्यो कोठामा चित्रै चित्र रहेछन्, एकदम राम्रा राम्रा चित्र, चित्रभरि सबै कसका रहेछन्, विष्णुका रहेछन् भनेर सम्झिनुहोस्। चित्र भन्दा बित्तिकै चैत्र आउँछ है त। अब यसै पनि हामीले भन्न सकिन्छ, सबै हामीलाई बनाइसकेका छौँ। र यो भिडियोलाई तपाईँले पुनः एकपटक दोहोऱ्याउनुहोस्, दोहोऱ्याइसकेपछि तपाईँले यो कुन महिनाका देवता कुन हुन् भनेर सजिलै जान्न सक्नुहुन्छ। र तपाईँलाई आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला, कमेन्ट गर्नुहोला, र तपाईँको साथीभाइलाई सेयर गर्नुहोला। हस्त नमस्कार, धन्यवाद।